नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म दीपशिखा रेग्मी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। मुलुकका लागि राम्रो गर्न खोज्दा सबैतिरबाट एमालेमाथि प्रहार भएको अध्यक्ष केपी शर्मा ओलीको भनाई। जनतालाई धम्क्याउने, तर्साउने र जनताको चेतनालाई परिवर्तन हुन नदिने प्रवृत्तिलाई रोक्नुपर्ने धारणा। राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाभियानद्वारा शनिबार काठमाडौँमा बृहत प्रदर्शन। अहिलेका नेताहरूले देश बिगारेको, व्यवसायी दुर्गा परसाईको आरोप। मुलुकको हितलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रपतिको प्रस्तावलाई महत्त्व नदिएको समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। 37 स्मारक एडिभिजन क्लब, सङ्कटा फुटबल क्लब, खेल पोसाक कम्पनी युकेनद्वारा प्रयोजन, सम्झौता पत्रमा शनिबार हस्ताक्षर। 37 स्मारक एडिभिजन लिग फुटबलमा विभागीय टोली एफएल क्लबको विजय सुरुवात। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकका लागि राम्रो गर्न खोज्दा सबैतिरबाट एमालेमाथि प्रहार भएको बताउनु भएको छ। शनिबार भक्तपुरमा नेपाल बुद्धिजीवी परिषदको तेस्रो केन्द्रीय कमिटी बैठक उद्घाटन गर्दै ओलीले एमालेको ध्येय मुलुकको विकास र समृद्धिका लागि नै रहेको भन्दै यसैका कारण एमालेमाथि सबैतिरबाट प्रहार भएको बताउनु भएको हो। ओलीले सामाजिक रूपान्तरणको विरोधी र स्वार्थी शक्तिहरू सत्ता कब्जा गर्न र जनतालाई भ्रमित पार्न अहिले पनि सफल रहेको बताउनुभयो। उहाँले जनतालाई भ्रममा पार्ने र सही बाटोमा अघि बढ्न नदिनेहरूबाट मुक्त पार्न बौद्धिक जगतले आवश्यक भूमिका खेल्नुपर्ने बताउनुभयो। ओलीले जनतालाई धम्काउने, तर्साउने र जनताको चेतनालाई परिवर्तन हुन नदिने प्रवृत्तिलाई रोक्नुपर्ने धारणा राख्नुभयो। उनीहरूको मनोदशा, मनोवृत्ति समेत त्यसमा प्रतिबिम्बित भएको छ। तसर्थ राजनीति, राजनीतिक जागरण, राजनीतिक परिवर्तन, राजनीतिक रूपान्तरण, यसको विकास नगरिकन हामीले बौद्धिक क्षेत्र किन पछाडि परेको छ भन्दा राजनीति नै पछाडि परेपछि अरू क्षेत्र पछाडि पर्ने भयो। एमाले जस्तो पार्टी जो देश बनाउँछ, जो देशका लागि लड्छ, जो देश बनाउँछ, त्यस्तो पार्टी चुनावमा हार्छ, त्यो हार्ने स्थिति छ, त्यसले बहुमत ल्याउँदैन भने राजनीति कहाँ छ भन्ने थाहा पाउनु पर्यो, जनताको चेतना कहाँ छ भन्ने थाहा पाउनु पर्यो। त्यस्तो अवस्थामा अनि कुनै मान्छे चाहिँ 5 फिटको छ, उसले मान्छे नै 5 फिटको छ भने उसले मेरो खुट्टो 6 फिटको किन लामो भएन भनेर हुन्छ? हुँदै हुँदैन नि। मान्छेको आकार अनुसार हात खुट्टा हुने हो। अनि तौल नै 50 केजी छ भने मेरो हातको चाहिँ तौल 45 केजी किन भएन भनेर कसरी हुन्छ? एमाले जस्तो पार्टी, एमाले जस्तो पार्टीले राम्रो गर्न खोज्दा सबैतिरबाट प्रहार केन्द्रित हुन्छ। यथार्थ जमाना त त्यही हो नि। किनभने सामाजिक परिवर्तन र रूपान्तरणका विरोधी शक्तिहरू, आफ्ना क्षुद्र स्वार्थमा अल्झिएका शक्तिहरू सत्ता कब्जा गर्न सफल छन्। अहिले पनि जनता अल्मल्याउन, चटकी कुरा गर्न सफल छन्। अहिले पनि जनतालाई भ्रममा पार्न सफल छन्। अहिले पनि सचेत हुन नदिन, जनताको चेतनालाई रोक्न सफल छन्। अहिले पनि तसर्थ बौद्धिक जगतको काम के हो भन्दा यो जनतालाई सचेत हुन नदिने प्रयास जुन छ, जनतालाई भ्रममा पार्ने, अल्म ल्याउने र दिग्भ्रमित गर्ने र पथभ्रष्ट बनाउने, सही बाटोबाट अगाडि बढ्न नदिने जुन शक्तिहरू छन्, तिनको त्यो भ्रमजालबाट जनतालाई मुक्त गर्ने। अहिले बौद्धिक जगतले फुक्नुपर्ने बिगुल यही हो।
उहाँले बुद्धिजीवी माथि पनि संगठित भएर विचारबाट हमला हुन सक्ने भन्दै यसबाट त्रसित हुनुपर्ने अवस्था नरहेको जिकिर गर्नुभयो। राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाभियानले शनिबार काठमाडौँमा बृहत प्रदर्शन गरेको छ। नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने, संघीयता खारेज गर्नुपर्ने लगायतका माग राख्दै काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। लघुवित्त आतंक आर्थिक सङ्कटका कारण आत्महत्या गर्नुपर्ने अवस्था, बैङ्क तथा वित्तीय संस्थाको चर्को ब्याजको अन्त्य हुनुपर्ने लगायतका एजेन्डा राखेर महाअभियानले प्रदर्शन गरेका हुन्। प्रदर्शनपछि आयोजित सभामा व्यवसायी दुर्गा परसाईले अहिलेका नेताहरूले देश बिगारेको आरोप लगाउनुभयो। उहाँले राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउनका लागि नागरिकहरू एक हुनुपर्ने धारणा राख्नुभयो। उहाँले बैङ्क तथा वित्तीय संस्थाहरूले धेरै दुःख दिएको टिप्पणी समेत गर्नुभयो। मैले उहाँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरूको गणतन्त्रबाट पार लागेन, तपाईँहरूले हामीलाई 34 वर्षसम्म ढाक्नुभयो। म 22 वर्षको हुँदाखेरि म लागेको आज 52 वर्षको भएछु। मेरो उमेर पनि बुढो भयो, तपाईँहरू पनि बुढो हुनुहुँदैछ। यो देश परिवर्तन हुँदैन, त्यसले गर्दाखेरि तपाईँहरू सबकसितले जुन ठाउँबाट सत्ता लिनुभएको थियो त्यो ठाउँमा सत्ता फैटा गर्नुहोस्। हामी सत्ता लिन तयार छौँ। हामीले तपाईँहरूको घर घेर्नु नपरोस्। हामीलाई अहिले यहाँ आउँदा पनि धेरै अवरोधहरू भए। मैले आइजी साहबलाई भने, आइजी साहब म शान्तिपूर्ण आन्दोलनमा जाँदैछु, भुइँ मान्छेको आवाज लिएर बानेश्वरमा जाँदैछु भन्दाखेरि आज मकैको पिठो र नि मकै बोकेर आउनु पर्यो 21 औं शताब्दीमा डडेलधुराका महिलाहरूले। यो दुःखको कुरा हो। आज हामी 5-स्टार होटलको अगाडि छौँ तर त्यहाँ गएर 1 कप चिया खान सक्ने हैसियत हाम्रो छैन। यो हैसियत बरु हिजो राजाका पालामा थियो, कुरा भन्नुभयो। आज त्यो हैसियत पनि हाम्रो सिद्ध्याइदिए। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि तपाईँहरूलाई यो आन्दोलन आजदेखि निरन्तर हुनेछ र म उहाँहरूलाई के भन्छु भने तपाईँहरूले सत्ता हस्तान्तरण गर्नुहोस्, इज्जतसँगले गर्नुहोस्। तपाईँहरूले देश चलाउन सक्नु हुँदैन, तपाईँहरूको देश चलाइ हेरियो। तब उहाँहरूलाई म एउटा कुरा के भन्छु भने मान्छे नभएको देशमा रेल ल्याएर थन्क्याएको छ विश्वभरिबाट। चाहिँ नि तपाईँको चाहिँ नि हिजो राजाले देश छोड्दै गर्दा 23 अरब रुपियाँ ऋण थियो, 23 अरब रुपियाँ दिन्थ्यो, तर 60 फ्याक्ट्री थिए। आज ती फ्याक्ट्रीहरू सबै बेचेर खाए। पूर्व राजा गेनेन्द्र शाहलाई मञ्चमा राखेर झापाबाट सुरु भएको आन्दोलन भैरवा लगायत देशका विभिन्न ठाउँमा सम्पन्न भएर काठमाडौँ आइपुगेको हो। संयुक्त समाचारमा पाल रहेको छ छोटो विश्रामको, धर्म टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। मिथिला संस्कृति समाज नेपालले काठमाडौँमा फागु उत्सव मनाएको छ। मिथिला संस्कृति समाज नेपालले काठमाडौँको माइतीघरमा फागुवा उत्सव मनाएको हो। कार्यक्रममा मिथिला क्षेत्रमा घर भई काठमाडौँमा बसोबास गर्दै आएका र अन्य सर्वसाधारणहरूको सहभागिता रहेको थियो। उनीहरूले एकअर्कालाई विभिन्न प्रकारका रङ र अबिर दलेर फागुवा उत्सव मनाइएको हो। मिथिला संस्कृति समाजले हरेक वर्ष उपत्यकामा फागुवा उत्सव मनाउँदै आएको छ। यस वर्षको होली उपत्यका लगायत पहाडी जिल्लाहरूमा सोमबार र तराई जिल्लाहरूमा मङ्गलबार मनाइँदैछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको हितलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रपतिको प्रस्तावलाई महत्त्व नदिएको बताउनु भएको छ। शनिबार काठमाडौँमा पार्टी निकट दलित मुक्ति सङ्गठनको केन्द्रीय कमिटि बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राष्ट्रपतिको चुनावको सन्दर्भमा आफ्नो पार्टीमा प्रस्ताव आएको भन्दै पदलाई नभएर नेपालको राजनीतिलाई स्थायित्व दिने कुरालाई महत्त्व दिएको बताउनुभयो। उहाँले देशलाई अघि बढाउनका लागि पार्टीको स्वार्थलाई त्याग्दै 8 दलीय गठबन्धन मार्फत सहमतिमा राष्ट्रपति उम्मेदवार गरिएको दावी गर्नुभयो। अहिले पनि नेपालको राजनीतिमा आफ्नो पार्टीको धेरै भूमिका रहेकाले नै विभिन्न प्रस्तावहरू आइरहेको उहाँको भनाइ छ।
त्यस्तै अध्यक्ष नेपालले वर्तमान सरकारलाई पार्टीको समर्थन रहेको र विश्वासको मत लिने बेला पनि समर्थन हुने बताउनुभयो। वर्तमान सरकारलाई पूर्णता दिएर देशैभरि आठतलीय गठबन्धनको सरकार बनाउनका लागि अघि बढ्ने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले अहिले कम्युनिस्ट एकताको खाँचो रहेकाले नेपाललाई बिउतार्नका लागि पहल गर्नुपर्ने धारणा राख्नुभयो। तर कुनै चिजको कुरा कुनै चिजबाट पनि त्यत्तिकै हल्लाको भरमा अनि हामी प्रभावित भएर चल्ने काम गर्न हुँदैन। के हाम्रो पार्टीको देशको हितमा हुन्छ, देशको हितमा हुन्छ, जनताको हितमा हुन्छ, पार्टीको हितमा हुन्छ, त्यही काम हामीले गर्ने हो। गणतन्त्रलाई नोक्सान पुर्याउने कुनै काम गर्दैनौँ, सङ्घीयतालाई नोक्सान पुर्याउने कुनै काम गर्दैनौँ, समावेशी नीतिमाथि आघात पार्ने कुनै काम गर्दैन, समाजवादको धेर उद्देश्यलाई असर पार्ने प्रतिकूल असर पार्ने कुनै काम गर्दैन। अहिले सङ्कटको बेलामा हिजो पनि साथ कङ्ग्रेसले दिएको, 46 सालमा पनि साथ कङ्ग्रेसले दिएको, 62-63मा पनि साथ कङ्ग्रेसले दिएको, र कङ्ग्रेस र कम्युनिस्ट दुईवटाले हातेमालो गर्ने बित्तिकै 46 सालमा पनि परिवर्तन भयो, 62-63मा पनि परिवर्तन भएको, अहिले यस्तो संकटको बेलामा झन् ज्यादा हाते मालो गर्नु जरुरी छ। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको धर्म टेलिभिजन हेर्दै गर्नु होला। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। सैत स्मारक ए डिभिजन क्लब सङ्कटा फुटबल क्लबलाई खेल पोसाक कम्पनी युकेनले प्रायोजन गरेको छ। युकेनले सङ्कटालाई 1 वर्षको लागि प्रायोजन गरेको हो। युकेनले किट पार्टनरको रूपमा सङ्कटालाई प्रायोजन गरेको हो। युकेनका सिइओ राजन महर्जन र सङ्कटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधारले शनिबार सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौतासँगै सङ्कटाले ए डिभिजन लेगमा युकेनको खेल पोसाक लगाउने भएको छ। कार्यक्रममा सङ्कटा नयाँ सिजनको लेगमा लगाउने जर्सी समेत सार्वजनिक गरिएको थियो। त्यस्तै सङ्कटाले स्टाइलिस पार्टनरको रूपमा निल डेभिड सेलोनसँग सम्झौता गरेको छ। सङ्कटाका अध्यक्ष तुलाधार र निल डेभिडका अनुराग कडेलबीच सम्झौतामा हस्ताक्षर भएको छ। विभागीय टोली एपिएफ क्लबले सहित स्मारक डिभिजन लिग फुटबलमा विजय सुरुवात गरेको छ। त्रिपुरा सदस्यस्थित दशरथ रङ्गशालामा शनिबार 3-स्टार क्लबलाई 2-0 अन्तरले हराउँदै एपिएफले सुखद सुरुवात गरेको हो। एपिएफको जितमा मणिकुमार लामा र अर्मान्ड बेढमले 1-1 गरे। खेलको 72 मिनटमा मणिले फ्री किक मार्फत गोल गर्दै एपिएफलाई सुरुवाती अग्रता दिलाएका थिए। मणिको फ्री किक बल 3-स्टारका गोलकिपर अरुण ब्लोनले समात्न खोज्दा पोस्टको जाली चुमेको थियो। त्यसपछि खेलको 86 मिनटमा अर्मान्डले गोल गर्दै एपिएफलाई 2-0 जित दिलाए। जितसँगै एपिएफले पहिलो खेलमा 3 अङ्क जोडेको छ। एपिएफले भने हारबाट लिगको सुरुवात गरेको छ। त्यस्तै नवप्रवेशी क्लब चर्च वाइज युनाइटेडले पनि लिगमा विजय सुरुवात गरेको छ। च्यासल मैदानमा शनिबार भएको डेब्यु खेलमा चर्चले नेपाल पुलिस क्लबलाई 2-1 अन्तरले हराएको हो। चर्चको जितमा आशिक चौधरी र फ्रान्क लिङ्क फ्रिडे तलाले 1-1 गरे। पुलिसका रवि पासवानले 1 गरे।
आजका लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारका लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv लगइन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै हाम्रो मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ।